नमस्कार साथीहरू, आज हामी हाम्रो कम्प्युटर वा ल्यापटपमा कसरी एडोब फोटोसप इन्स्टल गर्ने भन्ने कुरामा हजुरलाई सिकाउन गइरहेको छु। सर्वप्रथम हजुरले एडोब फोटोसप या त हजुरले गुगल क्रोमबाट गेट इन्टु द पीसीबाट डाउनलोड गर्नुपर्ने हुन्छ या त हजुरले सिडी पनि किन्न पाउनुहुन्छ र यहाँ त्यहाँबाट हजुरले कपी गरेर आफ्नो कम्प्युटरमा कपी गरेर राख्न सक्नुहुन्छ। अहिले मैले हाल कपी मेरो अलरेडी डाउनलोड अथवा कपी गरिरहेको छु, मेरो कम्प्युटरमा छ, म सबैभन्दा छु र त्यस्तै गरी न्यू भोलम डीमा राखेको छु मैले। अनि सफ्टवेयर डीमा एडोब फोटोसप 7.0 यहाँ देखाइरहेको छ। डबल क्लिक गरेर ओपन गरिसकेको छु अनि सेटअप भन्ने अप्सन यहाँ देखिरहेको छ। यसमा म गएर डबल क्लिक गर्दा पनि हुन्छ, डबल क्लिक गर्दा पनि हुन्छ या हजुरले राइट साइड क्लिक गरेर ओपनमा क्लिक गर्दा पनि हुन्छ। अनि त्यस पछाडि एस्नु भन्ने अप्सन आइरहेको छ र यसमा चाहिँ हजुरले एस गरिदिनुहोस्। त्यस पछाडि यो अब केही लोडिङ लिन्छ, केही सेकेन्ड। त्यस पछाडि यहाँ नेक्स्ट क्यान्सल भन्ने अप्सन देखाइरहेको छ, त्यसमा चाहिँ हजुरले नेक्स्टमा क्लिक गरिदिनु होला। अनि ओके भन्ने अप्सन आइरहेको छ, ओके अप्सनमा क्लिक गरिदिनु होला र फेरि नेक्स्ट भनेको छ। हजुरले यहाँ भाषाहरू छान्न सक्नुहुन्छ, कुन कुन भाषाहरू। मैले युएस इङ्ग्लिसकै भाषा छानेमै टिक लगाएर नेक्स्ट गरेको छु र यहाँ एक्सेप्ट भनेको छ। हजुरले यहाँ पढ्न सक्नुहुन्छ र पढिसके पछाडि यहाँ केले यसले भनेको एडोब फोटोसपले भनेको चाहिँ यस्तो एग्रिमेन्ट छ, यो भनेको हजुरले यो लाइसेन्स एग्रिमेन्टहरू मजाले पढेर एक्सेप्ट गर्न पनि सक्नुहुन्छ अथवा पढ्नुहुन्न त्यसै एक्सेप्ट गर्नुहुन्छ भने सक्नुहुन्छ, एक्सेप्ट गर्नु होला। त्यस पछाडि यहाँ हजुरले अहिले त बिजनेस के को लागि तपाईँले रजिस्टर गर्दै हुनुहुन्छ, कुन प्रोडक्टको लागि, जस्तो इन्डिभिजुअलको लागि हो कि बिजनेसको लागि, हजुरले दुईटामा यहाँ टिक लाउन पनि सक्नुहुन्छ, यहाँ टिक पनि लाउन पनि सक्नुहुन्छ। यो चाहिँ हजुरले के गर्दै हुनुहुन्छ, के कुराको लागि रजिस्टर गर्दै हुनुहुन्छ त्यसै बेलामा टिक लाउनु होला। अनि मैले अहिले हाल तत्कालको लागि टाइटल सोल्युसन सुरिम राखेको छु। हजुरले कुनै एउटा नाम दिन सक्नुहुन्छ। फर्स्ट नेम भनेको छ मैले यहाँ तुलसी राखेको छु र मैले डब्लु अनि लास्ट फ्यामिली नेममा चाहिँ मैले राई राखेको छु। कम्पनी नेममा चाहिँ मैले सुरिम कम्प्युटर हेल्प सेन्टर, हजुरले आफ्नो इमेल एड्रेस पनि राख्न सक्नुहुन्छ या हजुरको कुनै कम्पनी नेममा कम्पनीमा तपाईँले राख्न चाहनुहुन्छ भने कम्पनीको नाम पनि तपाईँले यहाँ राख्न सक्नुहुन्छ। र सिरियल नम्बर भनेर यहाँ देखाइएको छ। सिरियल नम्बर चाहिँ हामीले एकचोटि हाम्रो त्यही फोटोसपमै बसेको हुन्छ, जुन अहिले हामीले यो खोलिरहेको जुन यो फोटोसप 7.0 छ। यहाँ मिनिमाइज, यो रिस्टोर डाउन, क्लोज, हामीले क्लोज र नगरिदिनु होला। मिनिमाइज भन्ने अप्सन देखाइरहेको छ यसमा र सिरियल नम्बर यहाँ देखाइरहेको छ, यसमा डबल क्लिक गरिदिनु होला। डबल क्लिक गर्न साथ तपाईँको यहाँ सिरियल नम्बर एसएनदेखि माइनस यहाँ आइरहेको छ। तपाईँले अगाडिदेखि पनि यसरी सेलेक्ट गर्न सक्नुहुन्छ अथवा पछाडिबाट पनि यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले जताबाट सजिलो लाग्छ हजुरलाई त्यसरी नै सेलेक्ट गर्न सक्नुहुन्छ। र सेलेक्ट गरिसके पछाडि राइट साइड क्लिक गरेर कपी गर्नुहोस् या कन्ट्रोल सी थिचेर पनि हजुरको कपी हुन्छ। अनि त्यसरी पनि गर्न सक्नुहुन्छ, कन्ट्रोल सी थिचेर पनि। अनि एड्रेस र फेरि सिरियल नम्बर भन्ने यहाँ मागिरहेको छ, यसमा आएर हजुरले चाहिँ राइट साइड क्लिक गरेर पेस्ट गर्दा पनि हुन्छ अथवा कन्ट्रोल भी है, कन्ट्रोल भी थिच्दा पनि हुन्छ हजुरले। त्यस पछाडि यो थिच्न साथ सबै सिरियल नम्बर मेरो एकैचोटि बसिसकेको छ। यदि बसेको छैन भने पनि एउटा सुरुमा एउटा बसेछ भने हजुरले एउटा गरेर पनि ल्याउनु पर्ने हुन्छ। तर अहिले हाम्रो त्यस्तरी एउटा त्यस्तो बस्दैन, प्रायः जसो एकैचोटिमा हाम्रो सर्लकै आउँछ। त्यस पछाडि अब के गर्नु पर्यो भन्दा हाम्रो नेक्स्ट भन्ने अप्सन देखाइरहेको छ, ब्याक क्यान्सल। हामीले ब्याकमा पनि क्यान्सल गर्न परेन र क्यान्सलमा पनि क्लिक गर्न परेन। अहिले नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गर्न साथ अब त्यस पछाडि यहाँ रजिस्टर दिस रजिस्ट्रेसन इन्फर्मेसन करेक्ट भनेर आइसकेको छ र यसमा क्लिक गरिदिनु होला। अनि फेरि यहाँ टिपिकल कस्टम भनेर देखाइएको छ। हजुरले कस्टममा पनि क्लिक गर्न सक्नुहुन्छ, तर टिपिकलमा पनि क्लिक गर्न सक्नु। मैले टिपिकलमै क्लिक गरेर नेक्स्ट गरेको दिएको छु। अनि फेरि यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला। फेरि नेक्स्ट भन्ने अप्सन आएको छ, यसमा क्लिक गरिदिनु होला। र अब एडोब फोटोसप 7.0 हाम्रो जुन यहाँबाट 1 2 हुँदै 100%बाटसम्म हाम्रो कम्प्लिट हुनुपर्ने हुन्छ र 100% पुग्नको लागि केही सेकेन्ड मात्रै लाग्छ। त्यो दिन चाहिँ हामीले वेट गर्नु पर्यो। वेट गरिसके 100% हाम्रो पुगिसके पछाडि हाम्रो लगभग अब फाइनल भन्दा पनि हाम्रो फरक पर्दैन। 100% पुग्ने बित्तिकै हाम्रो जुन हामीले एडोब फोटोसप 7.0 हामीले इन्स्टल गर्न लागिरहेको थियौँ त्यो 7.0 एडोब फोटोसप यो चाहिँ हाम्रो इन्स्टल हुन्छ हाम्रो कम्प्युटरमा। अनि हामीले यसमा चाहिँ के काम गर्ने, जस्तो कि फोटोसपबाट हजुरले धेरै कुराहरू गर्न सक्नुहुन्छ, धेरै डिजाइनहरू क्रिएट गर्न सक्नुहुन्छ। जस्तो कि हजुरले फोटो कसरी बनाउने मात्रै
भनेर हरेक कुराहरूको जस्तो ओभर ग्रेड एन्ड देन एडोब एलइलिस्टर टपर टेक्स्ट इफेक्ट एन्ड एलइलिस्टर एडोब धेरै कुराहरू चाहिँ हजुरले यहाँ अहिले गइसकेको छ, मैले पढ्न भ्याइनँ। अनि धेरै कुराहरू चाहिँ यहाँबाट सिक्न सक्नुहुन्छ, जस्तो कि अब युट्युब को लागि हजुरले थम्बनेल कसरी बनाउने भन्ने, युट्युबको लागि थम्बनेल हजुरले एडोब फोटोसपबाट एकदमै राम्रो बनाउन सक्नुहुन्छ र हजुरले जस्तो सुकै बनाउन चाहनुभएको छ र त्यस्तो चाहनुहुन्छ त्यही अनुसारले हजुरले फोटोसपमा चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। जस्तो सुकै थम्बनेलहरू बनाउन चाहनुहुन्छ, हरेक प्रकारको डिजाइनहरू जस्तो फ्लेक्स डिजाइनहरू भयो, धेरै डिजाइनहरू गर्न सक्नुहुन्छ। तर त्यो डिजाइनहरू कसरी हामीले बनाउने, कसरी क्रिएट गर्ने त्यो कुरा पनि म पछि भन्ने नै छु। तर अहिले हाम्रो फिनिस भन्ने अप्सन आइरहेको छ, यसमा फिनिसमा क्लिक गरिदिनु होला र ओके भन्ने अप्सन आएको सुरुमा हजुरले यो पढ्न सक्नुहुन्छ है, यसको बारेमा सबै इन्फर्मेसनहरू यहाँ दिएको छ, हजुरले यहाँ पढ्न सक्नुहुन्छ। तर हजुरले होइन म पढ्दिनँ, मलाई यसको बारेमा ज्ञान छ, म यो सजिलैसँग चलाउन सक्छु भन्दा पनि हजुरले पाउनुहुन्छ। र अब यदि त्यस्तो छ भनेदेखि हजुरले क्लोज गरिदिनु होला। अनि यहाँ ओके भन्ने अप्सन आइरहेको छ, यसमा ओके गरिदिनु होला। र अब मैले यसलाई क्लोज गर्नेछु, अब यहाँ पनि क्लोज गरेँ र यसले फोल्डरलाई पनि मैले क्लोज गरेँ। त्यस पछाडि हाम्रो स्टार्ट बटनमा देखाएको के देखाएको छ भन्दाखेरिमा अब हाम्रो यहाँ एडोब फोटोसप कहीँ पनि देखाएको छैन, म अल प्रोग्राममा जान्छु र एडोब फोटोसप 7.0 यहाँ सो गराइरहेको छ र म अब यसमा क्लिक गर्छु। यसमा क्लिक गर्न साथ अब हामीले अहिले भर्खरै इन्स्टल गरेको थियौँ, त्यो अब बिस्तारै लोडिङ हुँदैछ, केही सेकेन्ड ओके भन्ने अप्सन आएको छ, ओके नै क्लिक गरिदिनु होला। यस्तो अवस्थामा अब यो केही सेकेन्डमै हाम्रो यो एडोब फोटोसप जति पनि छ हाम्रो यो मजाले सो गराउनेछ, खुल्नेछ। यसमा चाहिँ हजुरले टुलहरूको बारेमा हजुरले जानुपर्ने हुन्छ र जति पनि लेयरहरूको बारेमा थाहा हुनुपर्ने छ, लेयर टुलहरू छ, टुलहरूको बारेमा हजुरहरूलाई म पछिको भिडियोहरूमा सिकाउने नै छु। आजको भिडियोमा यति नै, हामीले कसरी फोटोसप इन्स्टल गर्ने भन्ने तरिका मात्रै मैले सिकाउने कोसिस गरेको थिएँ। अब हामीले फोटोसपमा अरू डिजाइनहरू कसरी क्रिएट गर्ने, फोटोलाई आकर्षक सुन्दर कसरी बनाउने, हामीले थम्बनेलहरू कसरी बनाउने, फ्लेक्स डिजाइनहरू कसरी क्रिएट गर्ने जस्ता कुराहरू, धेरै कुराहरू छन् यसमा सिक्न पर्ने कुराहरू। त्यो कुराहरूको भिडियो पनि म चाँडै नै लिएर आउनेछु। र हजुरलाई के सिक्न मन छ, हजुरलाई के फोटोसपमा चाहिँ जान्न मन छ, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र म हजुरलाई त्यो सम्बन्धी म एकदम राम्रो भिडियो अवश्य ल्याउने बाचा गर्दै आजको लागि म बिदा हुन्छु। हस्त।